चंद्रमसी तथा चनु राशि दीप गुरु अन्यु शेषु भौमादिगेशु तथा यदा खानपीतेषु सत्सु गुर गणगुणा विष्णुनिष्ठायां सुपठितुवाद्य आद्य समय सकल परिवार मम समस्त अब हजार मैं वेदांतिक मैडम हजारलाई बाह्य सर्ग बेला में चाहिए ज्ञान अज्ञान ने स्वर्षित पाप नाश करने का निर्तपत्ति मान लिंक यदि मैं भूलवश अथवा लगानी सारा पाप जसरी समस्त धर्म बाल्य बाटा वस्तु पाप जटाई के बाद मानस हमने पात्र अखंड सौभाग्य प्राप्त हम ये लोग मानव भगवे सुख दीर्घ कल्पोक्त समस्त परिवार पूर्वक हम श्री तत्सत नमः हजुर अब मैडम अब बन्धु बान्धवले सहयोग गरिदिनु पर्यो है त तिमी माटो लगिदिनु पर्यो वहाँले दिइहाले ठाउँमा पहिला 332 जलाम तिनी 332 जलाउने बत्तीले 350 तेले जलाउनु होला 332 कुन हुन् त्यो 300 जलाउने बत्ती 300 जलाम पहिला 300 जलाम फटाफट गर्नुस् 3 3 5 7 9 11 त्यही गर्नु पाउना हुन् 300 बत्ती सम्झनु होला है यो जलाउनु होला यति बत्ती जिगर चाहिँ राखिदिनु पनि हुन्छ म्याडम हजुर यति जिगर राखिदिनुहोस् त्यसलाई पठाउनुहोस् वहाँ लेखियाले ठाउँ पठाइदिनु सक्छ आज ऊ जिगर पाला निकाल्नुहोस् पाला बाहिर निकाल्नुहोस् अहिले पाला बाहिर निकाल्नुहोस् अहिले पछाडि सकिन्न यहाँ सङ्कल्प गर्नुपर्छ पाला पाला जिगर टपरीमा राख्नु होला बस अब त 300 बाटा एकजनाले लगेर उहाँदेखि अहिले ठाउँमा राखिदिनु पर्यो 300 बत्तीको बाटा रेगियालीको ठाउँमा लिएर गएर राखिदिनुहोस् है एकजनाले लिएर गएर हो अब पतिकर्ताहरू आउनुहोस् है पतिकर्ता चाहिने हजुर चाहिने गर्छ गरेर रुपा हेलो अब हजुर त्यस जान भनेर अब सिमकुमारीको 500 बत्ती जलाम म्याडम कहाँ पहिला 300 जलाएर पठाम जानुको 500 जलाएर पठाम अब हर्ष कुमार मैडम का 900 बत्ती 1000 बत्ती निकालम पाला जिग्नु भो पाला जिगर मात्र है पाला जिगर अब केला बुझ हजुर एउटा मात्रै हो अब त्यसपछि आयो सीता कुमारी मैडमको मैले भन्छु नि हजुर अब त्यसपछि गएर चाहिँ नि सीता कुमारी म्याडमको 700 बत्ती 700 बत्ती हजुर 700 बत्ती जलाम त्यसलाई लिएर जाम पाला सिकेर राखौँला है 700 बत्तीका पाला सिकेर टपरीमा जम्मा गर्नु होला पाला हजुर एउटा टपरीमा जम्मै जम्मा गरौँ ल पाला भर्खर सङ्कल्प गर्नुपर्छ कुमारी मेडमका 900 बत्ती जला अब त्यो पाटा पठाइदिउँ पाला झिकेर अब यो सीता कुमारी मेडमले 900 बत्ती आफै लिएर जानु होला पाला झिकेर त्यो 900 बत्तीको पाटा आफै लिएर जानु होला नातिर है हजुरहरूले बडो विधि प्रयार गर्नु होला अब हजुरहरूलाई अम्फरामा जल एकन्त अम्फरामा जल चाहिने छ प्रदक्षिणा गर्नको निमित्त भजन कीर्तन सहित तिन पाली जलले प्रदक्षिणा गर्ने हो लिएर गएर उहाँ राखौँ नि जोडेर राखौँ न है त्यसपछि अटो नहाल्ने सबै अब त्यसपछि गएर अब बत्ती कुन कुन त रहे ढबकला मेडमका 300 500 बत्ती लैजाउँला हजुर कहीँ होइन हजुर यो कस्तो रह्यो ल लिएर जाउँ उहाँ अब हजुरहरूलाई अम्फरामा जल अम्फरा खोल्नु होला जल ल
अब भजन कीर्तन गान बजान गरिकन तीन पटक सम्म पानी को मारे घुम्नु होला। त्यसपछि भजन गाउँ नाच्दै गाउँदै है लो आम्फेरामा जल आयो सिमकुमारी मैडम आम्फेरामा जल आएन हरे हरे पूर्वे सहस्रपात कवो विनोदगत स्वाते सुचतकाङ्गुलम् पूर्वे वेदनो सर्वभूतम् यत्सवाप्यम् उदासतसेतानो यजन्मेन तिरोहति एतावासमयमानौ जायाश्च पुरुरा मद्रतापेन देवा नायदन्तसाख्यादिघेतसे जत्पुरुहं व्यदतु कथिदाकल्पयन् मुखं किमस्य शीत्यं बाहु किमुरु पादाुच्येते ब्राह्मणोऽस्य मुखमाशीर्वाहुराजन्यः घृतः ऊरु तदश्य जद्वैश्यः पद्म्यापुशूद्रो अजायतः चन्द्रमा मनसो जात तथ्योः सूर्यो अजायत श्रोत्रात्वायुश्च प्राणसमुखादग्निरजायत हरिणाभ्यासीदन्तरिक्षकोशेष्णोर्दौ समवर्ततः पद्म्यां भूमृदिशा श्रोत्रा तथा लोकाङ्गकल्पयन् जत्पुरुषेण अभिघा देवा जग्यमतन्वतः वसन्तोषासीदाजिङ्ग्रीक्मैर्मा शरदवे सप्ताशयासन् परिदयस्त्री सप्त समिदः कृता देवा यद्यज्ञं तन्नानामवदनं गुरुगं वशं जगेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सतन्त यत्र पूर्वे साध्याः सन्ति देवा अग्र संवृता पृथिवीरसा च विश्वकर्मणा समवर्तताग्रे नतशतशाभिदधुर्वमेति तन्वर्तश देवतो जानमगे वेदामेतं पुरुषं मान्तमादितवर्णः तमसा परस्तात् तमेव युत्वाति मृतिमेति नान्या पन्था विद्यते नाया प्रजापतिचरिति गर्भे अन्तर्जायमानो बहुधा विजायते दश योनिं परिपश्यन्ति धीरा तस्मादतुर्भुवनानि विश्वाः नुषे श्री सत्य लक्ष्मी च पद्म रात्रे पा घण्टपति बजाइदिनु होला घण्टपति बजार घुम्नु होला है प्रजापति चरति गर्भे अन्तर्जायमानो बहुधा विजायते। अब चाहिने
लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ भक्तिहरूले भजन गाई पनि वैकुण्ठ लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ हामीलाई पनि वैकुण्ठ हामीलाई पनि वैकुण्ठ भगवती वाले स्वर्ग जाने हवाई सम्पूर्ण पण्डित गुरुवरहरू कि सम्पूर्ण भक्तजनहरू कि सम्पूर्णका पितृहरू कि कर्ताका कुलदेवताहरू कि सम्पूर्ण देवी देवताहरू कि
कैलाशबाट शिव शंकर चंद्रगिरी झरे मन का कुरा भनौ भक्त मागे पाइन्छ रे जय शिव शंकर जय भालेश्वर आयौ हामी दर्शन गर्न जय जय परमेश्वर मनमा भक्ति चाहिन्छ धर्मागे पाइन्छ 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 मनमा भक्ति चाहिन्छ चाहिन्छ धर्मागे पाइन्छ मनमा भक्ति चाहिन्छ धर्मागे पाइन्छ मनमा भक्ति चाहिन्छ धर्मागे पाइन्छ मनमा भक्ति चाहिन्छ भालेश्वर महादेव का शरणैमा परी मुक्ति पाउला प्रभु तिम्रै सधैं दर्शन गरी शिव शंकर भगवानलाई कोटि नमस्कार भक्त जनलाई लाउन प्रभु लगाइदिनु सुपार शिव शंकर नभुलौ अन्त कहीं नडोलौ शिव शंकर नभुलौ अन्त कहीं ना डोलाऊ शिव शंकर न बोलाऊ अन्त कहीं ना डोलाऊ शिव शंकर न बोलाऊ अन्त कहीं ना डोलाऊ शिव शंकर न बोलाऊ न बोलाऊ अन्त कहीं ना डोलाऊ शिव शंकर न बोलाऊ अन्त कहीं ना डोलाऊ शिव शंकर न बोलाऊ अन्त कहीं ना डोलाऊ शिव शंकर न बोलाऊ हरे कैलाशका शिवजी आज कहाँ छौ हामीलाई पनि तैँलाई जाऊ प्रभु जान्छौ पशुपति मन्दिरमा शिव बस्छन् ध्यान जाऊ है भक्त दर्शन गर्न पाउँछौ हामी ज्ञान ज्ञानीलाई देऊ ज्ञान गर्छौ प्रभु ध्यान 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 ज्ञानीलाई देऊ ज्ञान देऊ ज्ञान गर्छौ प्रभु ध्यान ज्ञानीलाई देऊ ज्ञान गर्छौ प्रभु ध्यान ज्ञानीलाई देऊ ज्ञान गर्छौ प्रभु ध्यान ज्ञानीलाई देऊ ज्ञान गृहस्थी भई गर्नु पर्छ आफ्नो नित्य कर्म भजन कीर्तन गर्नु पर्छ त्यही हो ठुलो धर्म ओम ब्रह्मा ओम विष्णु ओम शंकर ओम भन्दा संसारमा ठुलोको छर शिवजीलाई जल्लार पार्वतीलाई हार शिवजीलाई जल्लार पार्वतीलाई हार शिवजीलाई जल्लार पार्वतीलाई हार शिवजीलाई जल्लार पार्वतीलाई हार शिवजीलाई जल्लार जल्लार पार्वतीलाई हार शिवजी
मन्दिरमा नलानु है आई बोली हामीलाई पनि आए साँच्चै काट्छन् पछिबाट छरे पाठा लगी मन्दिर हिँडे डोरी समाएर आमा त्यहीँ रुन लाइन् प्या प्या गराए र नमार नकाट भन्छन् आत्मैबाट नमार नकाट मन्दिरमा पुर्याएर घुमे वरिपरि यो पाठीलाई काट्छन् अब नडराए छोरी आफ्नी छोरी डराउँछिन् भन्ने त्यति पीरा पराईका छोराको त काटिदिए सिएर लाउने घुँडा दुई हातमा काटे रुखो आत्मा लाउने घुँडा दुई हातमा हर्षकुमारी सीता कुमारी आइदिनु होला यो गनौटाका जौ तिल चामल र बेलपत्र फुलदुको चढाउनका लागि हजुर अब हजुरहरूले तिल समात्नु होला चारैजनाले तिल अघि सङ्कल्प गरेका तिलहरू छन् तिल समात्नु होला हजुर तिल यहाँ टपरीमा तिल छन् हो बस ल लिएर त्यसको मुख खोलेर सबैले हातमा तिल लिनु होला मैले मन्त्र पढ्छु हजुर अब तिल छन् त्यहाँ टपरीमा ओम तिले श्री समदेवी भत्यो घोषपो देव तो यता ल्याउनुहोस् मैले बनाइदिन्छु ओम तिले श्री समदेवी भत्यो बस अब यसो छुनुहोस् र अनि झिकेर तिन पाली चढाउनुहोस् है सबैले चारैजनाले ओम धान राजा सुमान गल्य विष्णु कृति गराय भागे सम्प्रदान मास्तुपि गलम धलम ओम धान राजा सुमान गल्य विष्णु कृति गराय भाग अस्मादे सम्प्रदान मास्तुपि गलम धलम ओम धान पहिला तिलाञ्जा जसले हातमा लिएर त्यही सुन्नुहोस् त बरु सुन्नुहोस् त
ओम हरिओं तत्सत विष्णु पूर्व संकल्प स्थित्वा देह आर्जो धनंजय भद्रा त्रिप्रणिता त्रिप्रणिता आर्जो हर्ष कुमारी ढबकला आर्मी आज लक्ष्मण भ्याम बस अब खोल्नुहोस् र तिन बजीसम्म चढाउनु होला त्यहीँबाट झिकेर त्यहीँ छैया छन् त्यहीँ झिकेर चढाइदिनुहोस् हुन्छ ओम अक्षदान डबलान हो झिकेरा सुरगन्धिमामय सता भुजा गृहण जगदीश्वर बस तिन पालीसम्म ओम अक्षदान डबलान देवा सुरगन्ध पूजिता हिमामय सता भुजा गृहण जगदीश्वर तिन पालीसम्म ओम अक्षदान डबलान देवा तिन चावटैले हात लाएर हरि ओम श्री सत्य लक्ष्मी सपत्ने पार्श्वे नक्षत्राणि रूपमसिनौर व्याप्तम मैष्मन्निखाण मम्मयि खाण सर्वलोकमयि खाण अब बेलपत्रवन्ति परिवानो दुर्वे पलतनुष हरि ओम कांडा कांडा परवन्ति परिवानो दुर्वे हरि ओम कांडा कांडा प्रतंस श्रेण सत्रेन च हरि ओम कांड हो त्यसरी त्यो बन्धन खोलेर हरि ओम कांडा कांडा परवन्ति दुर्वे प्रतम सहस्रेण शतेन च हरि ओम कांडा कांडा परवन्ति परवन्ति परकस परिवानो दुर्वे प्रतम हरि हरिओम कांडा कांडा परवन्ति प्रकाश परिमानो दुर्वे अब फूलहरू भगवानको वरिपरि प्रदेशरमे प्रसिद्ध ओम सेवन्तिका बकुल सम्पक पाठ लाभ जय पुन्नाग जाति कर वीर रसाल पुष्प हो बल मिलनु हो मनो बडो साइकोलोजिकल जलमा लतिले तम्बुदयामि जगदीश्वरमे प्रसिद्ध ओम सेवन्तिका बकुल चम्पक पाठ लाभे पुन्नाग जाति कर वीर रसाल पुजयामि जगदीश्वरमे प्रसिद्ध ओम सेवन हजुर अब हजुरहरूले तपाईँ चाहिँ मैले भन्छु र यो खिमकुमारीले पाँच सुत्र तिन सुत्र पाँच सुत्र दुईवटा कटौरा छुनु होला अनि ढबकला मेडमले पाँच तिन सुत्र पाँच सुत्रका दुईवटा कटौरा छुनु होला अनि चाहिँ नि हर्ष कुमारीले नौ सुत्र एउटा कटौरा छुनु होला अनि चाहिँ नि सीता कुमारीले सात सुत्र नौ सुत्रका दुईवटा कटौरा छोएर कटौरा धा सङ्कल्प गर्नु होला है व्रत सम्पूर्ति हे त पुरा हुँदैन है अब दुईवटा टपरीमा राखौँला तिनमाथि चाँदीका पाला राखौँला तिनमाथि चामलीका चाँदीका पाला राखौँला एक लाख हुनेले एउटा मात्रै त्यसलाई एउटा कटोरीमा के अरे एउटा टपरीमा बा गुनामा राख्छ मनोसत्य सत्य दादा प्रान्तै कलो कलिगै छ यहाँ प्रथम श्रेणी चौकै भुटुके भत्खण्डे बाह्र वर्षे श्रीकृष्णकाण्ड क्या आर्जो प दक्षिण दि भागे यहाँ नेपाल पाँचव क्षेत्र पश्चिम भागे मान भागे छ उत्तर दि भागे तथा तथा छ त्रिभुत्तम अन्त्या पश्चिम भागे तथा छ कञ्चन अन्त्या पूर्व दि भागे यहाँ चढाइदिनु होला फुल अब दानपट्टि पैसा चाहियो के अरे मेरो सकल पाप क्षयपूर्वक सृष्टि मृत्युपूर्णरूप फलाभाव्यर्थम विष्णुपूर्थ्यर्थे सिद्धपीठ लक्ष्मीनारायणपूर्थ्यर्थे तीर्थ लक्ष्मीप्रतिका प्रजालनाङ्ग भूत दिवदान कर्मणा कर्माङ्ग भूत तीर्थ लक्ष्मीप्रति प्रदान कर्मण तद्दान कर्मण तत् कामस्य वर्त सम्पूर्ति हेत रे कामस्य बाद दान तद्दान वयम सम्प्रदत मे तत्सत् मम दुर्गादादिन तो पैसा तो पैसा गुरुको हातमा दिन ओम शान्ति ओम शान्ति ओम सर्वार्थ शान्ति हजुरको चाहिने एउटा तेलबत्ती एउटा काट्ने भाँडो ब्लेड सिलेड पुरानो भए पनि हुन्छ एउटा ब्लेड सदीप सजल सवस्त्र सदक्षिणा हजुर सर एउटा काट्ने भाँडो हो पुरानो ब्लेड सिलेड भए पनि त्यहाँ राख्दिनु पर्ने भयो भवती भिक्षान् मे देही भवती भिक्षान् मे देही
बाबुहरूले भगवती विज्ञानले भगवती विज्ञानले हुँ भन्ने राख्नु पर्ला है। अब त्यसपछि आमाहरूले बाहिरका परिजनहरूले बन्धु बान्धवहरूले इष्टमित्रहरूले भगवती विख्यान देही महिला जतिले अन्न दान दिनुहोला, भिक्षा दान दिनुहोला, त्यसपछि अरू बाहिरका बन्धु बान्धवले पनि चामल दिन हुन्छ, तर केवल बाबु कुमारका बाबुहरू जेठाबाउ कान्छाबाउहरू आफ्ना बाबुहरूले चाहिँ नि हजुरको अन्न नदिएर पैसा फलफुलहरू दिने हो। दक्षिण
अल्ली था है अल्ली आज ही बता पैसा दे चामल नहीं दे अरे मम्मी लोग पैसा दे अब नहीं आई बाती इच्छा दे अब नहीं आई पैसा दे तीनचोटि माग्नु पर्दछ यो तेस्रो राउन्डमा हुनाले तेस्रो राउन्डमा चाहिँ सबैले दिने होला र अब कर्ता गणहरू एकैछिन यो लक्ष्यवर्तीको कथा प्रवचन गर्नका लागि महिमा के छ के निमित्त बालिन्छ लक्ष्यवर्ती कसलाई सन्तुष्ट गराउनको निमित्त बालिन्छ यसद्वारा हो गुरु यम भिक्षा मया लब्धा अब कान समातेर कुकुरा दुईटा कान समातेर ल दुईटा खुट्टामा अब गुरुले शिरमा हात राखेर आयुष्मान भव सौम्य आशीर्वाद दिनु पर्यो आयुष्मान भव सौम्य शिरमा हात राखेर आयुष्मान भव सौम्य आयुष्मान भव सौम्य अब त्यसपछि दुःखम गतम दारिद्र्यमेव च सबैले ढोक्नु होला ओम गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्य च तव दर्शनात् ओम गतम पापम गतम दुःखम गतम अन्य श्रोताहरूले पनि त्यो किताबमा यसै भेटिराख्न चाहन्छ हाम्रो शिर भगवान्लाई ढोक्नका निमित्त बनेको हो हाम्रो हातहरू भगवान्लाई पूजा गर्नका निमित्त बनेका हुन् हाम्रा आँखाहरू भगवान्लाई दर्शन गर्नका निमित्त बनेका हुन् हाम्रा नाकहरू मन्दिर इत्यादिबाट आएका धूपका बासनाहरूलाई किनको निमित्त बनेका हुन् हाम्रो जिब्रो हाम्रो मुख भनेको घण्ट हो यो मुख घण्ट हो जिब्रो रालो हो त्यसले चाहिने हजुरको चाहिने भजन कीर्तन भगवान्को भजन कीर्तन गाउनका निमित्त बनेको जिब्रो र मुख हो त्यसो यसले अवाच्य बोल्नु हुँदैन
दुर्वाची बोल्नु हुँदैन, अप्रिय शब्दहरू उच्चारण गर्नु हुँदैन, बोल्नु हुँदैन। त्यसमा पनि विशेषतः नारीहरू ले हाम्रो प्रातः समाता सुधीर भूता पंत के पंत प्रासेत पुण्य वासन करता आचार्य मत गंभीर रीति यदि जाम पढ़ते दशम सदा पूजा तपन विधि दशम पतन सिद्धान इन आदतम दिन हम गुरिया दशम तपन से मंत्र गणा पाय संत कृपा नितम बला समय धीर सला समित विष्टम हमें तत पर हम उत्तम कर दिन गाय से हमें तब अभी बात भी धान सभा दशम समय दान आता था आज जो या सैतम देव मतिकम पूर्व पूजे धारी मुतरे तिम जिन लाड की काम नेत्री करने में थी हम मुखे तथा कंडे कंडे तथा बाहु तनु बक्षत ओम तथो दारे जय कत तत कम कर सतम गिरदानी बेते तस्मेर पश्चात बुधा समाज रस समर्पित तो तु कर्तव्य पूजा द्रव्य प्रयत्न तह आवश्यकम तु कर्तव्यम वर्तो द्यावन कर्मणि भक्त आचरदात्मानं फलम तीर्थफलम कांतिवादरं गृहते परिपूरितं सुवर्ण वर्षिन तम आचार्य निवेदयेत अथवा तत्त्व फलम तथा गृहत समन्वितं तथा यथा सत्य दत्त आवश्यकं कर्मणां भोजे पश्चात वित्त साक्षम नगरमानि पापानि रसाय कृपा निते चिंतन कर्माणि वर्त शेष प्रभाव तथा संदलगामी वादि यथा शुद्रा विगामी निम दार विगामी वादि विद्य पुत्रा विगामी निम आलमी वर्ष पति निदा माता पितृ पति रतन अग्निवेश्वर भगवान को श्रीमन मही महाकाली गो श्रीमन मही महालक्ष्मी गो श्रीमन मही मा सरस्वती गो सर्वेश्वर राधा कृष्ण गो हजार दुई चार हजार हो र बाह्र हजार कम एक लाख ऋगणहरूले यज्ञ गरेर बस्नुहुन्थ्यो त्यसलाई जब व्रत भन्छ त्यो तपाईँ जाम नै लामो होला अलि लामो छ र जब व्रत गरेर बस्नुहुन्थ्यो र एक दिन घुम्दै फिर्दै बाख्रासँग साथी बाख्रै भैँसीको साथी बा गरे भैँसी भने जस्तो चाहिन्छ जस्तो उतापट्टि एउटा भैँसीको बथान छ हामीले एउटा भैँसी छोड्दै भैँसी दौडेर त्यही भैँसीको बथानमा जान्छ यता बाख्राको बथान छ एउटा बाटो छोड्दै बाख्रो त्यही बाख्रैमा गएर मिसिन्छ भने जस्तो कहाँ जाँदा भन्दा भन्दै जहाँ जहाँ ज्ञानी छन् जहाँ विवेकी छन् जहाँ आफूले भनेको कुरा ध्यान दिएर सुन्छन् त्यहीँ जान्छु भनेर चाहिँ त्यो निमिषारण्य क्षेत्रमा जहाँ कलिको प्रभाव पनि छैन त्यहाँ विद्वान विवेकी चाहिने गुणसम्पन्न सर्वगुण सम्पन्न विद्वानहरू बस्नुभएको छ त्यहाँ गएपछि मैले भनेका कुराहरू उहाँले ध्यानपूर्वक सुन्नुहुन्छ र मैले पनि केही कुरा उहाँहरूलाई सेयर गर्न सक्छु भन्ने यस्तै विचारले नेमिसाट्ने क्षेत्रमा जानुभयो अनि उहाँ गइसकेपछि हेर्नुहोस् आफ्नो घरमा आदर्श पुरुष श्रेष्ठ पुरुष आएपछि हरेक नारीले नरोबा नारी वा के नर के नारी आफ्नो आएको चाहिँ अतिथिलाई स्वागत सम्मान गर्नुपर्दछ उसलाई केही मिष्टान्नहरू भोजन गराउनु पर्दछ भन्ने कुरा शास्त्रको भावना जानेका ती ऋषि महर्षिहरूले सुत महामुनिको स्वागत सत्कार गर्नुभयो अनि उहाँलाई कुर्सीमा राख्नुभयो उच्च आसनमा राख्नुभयो उहाँका पाउ चुनुभयो आपद घना भ्वान्त सहस्त्र भानव समितार्थापर काम अध्ययन भ अपार संसार समुद्र सेत भ पुनन्तमान ब्राह्मण पाद ऋण ब्राह्मणको पाउको धुलो लगाउनाले सारा पदुर्नाशलाई जान्छन् भन्छ वेदान्तले घर गरिसकेपछि अनि ती 88,000 ऋषिगणहरूका एउटा अगुवा हुनुहुन्थ्यो नेता अग्रणी उहाँको नाम थियो सौनक। सौनकले प्रश्न गर्नुभयो प्रभु यो चाहिने जसो के अरे हामीले केही हजार वर्ष यताबाट हाम्रा नारीहरू हाम्रा गृहिणीहरू अनि तपाईँको चाहिने जस्तै महिनै पछि चाहिने रजोपति हुन्छन् अनि चाहिँ महिनै पछि मात्रै र 22 दिनमा रजोपति हुन्छन् तत्त्व रजोपति भएको बेलामा उनीहरूले छुवाछुत गर्नु हुँदैन
छुवाछुत गरे भनेको उपरान्त तपाईँको चाहिँ त्यसको चाहिँ ठुलो पाप लाग्छ भनेर चाहिँ भन्छ वेदान्तले, भन्छन् विद्वानहरूले। अब त्यो कस्तो पाप लाग्छ उनीहरू उहाँहरूलाई भनिकन चाहिँ प्रश्न गर्नुभयो र अनि चाहिँ सौनकजीले प्रश्न गर्नु पऱ्यो। शुद्धजीले भन्नुभयो अब तपाईँलाई यो एउटा चाहिने तपाईँको वायु पुराण अन्तर्गतको एउटा चाहिने कथा वृत्तान्त म तपाईँलाई बताउँछु। अघि आर्यावर्त क्षेत्रमा एउटा चाहिने एउटा वेश्या गणिका थिइन् जसको नाम थियो लक्ष्मणा। अनि उनले एउटा अचल भन्छ नि ठिकले हेन्सम एउटा चाहिने तन्नेरी पालेकी थिइन् र त्यसबाट आफ्नो काम भाषणा भोग गर्दथिन्, त्यसैलाई नोकर काम पनि गराउँदथिन्। एक दिन के भएछ त भन्दाखेरिमा रजसला भएको तिन दिनका दिनमा प्रथमे हनि चाण्डाली द्वितीय ब्रह्मगा तिनी तृतीय रजकी प्रोक्ता चतुर्थी हनिसुद्यते। पहिलो दिनमा चाण्डाली समान हुन्थे, दोस्रो दिनमा रजसला भएको पहिलो दिनमा चाण्डाली समान हुन्थे, दोस्रो दिनमा तपाईँको रजगी धोबिनी समान हुन्छ, के अरे बर्मघाती समान हुन्छ, तेह्र दिनमा धोबिनी समान हुन्छ, चौथो दिनका दिन स्नान गरेपछि मात्रै बल्ल शुद्ध हुन्छ, शुद्ध हुन्छ भनेर शास्त्रले भने हुनाले तिन दिन भएको थियो। अनि नुहाउन नदीमा नुहाउन भनेर चाहिँ यो कालिम्पी नदी थियो त्यहाँ, त्यो नदीमा नुहाउन भनेर चाहिँ अनि आफ्ना त्यही नाठालाई भुजङ्गलाई धोती पेटिकोट चोलो इत्यादि पकाएर लैन भनेर पछि लगाएर चाहिँ जाँदै थिइन्। अकस्मात जाँदै गर्दा नदीको किनारमा उनले के देखिन् त त्यो लक्षणाले भन्दाखेरिमा तपाईँको चाहिने चाहिँ एउटा चाहिने 16 वर्षकी मरेछन्, विद्युत मृत्यु भएछ र बन्धु बान्धवले उनलाई चाहिने तपाईँको चाहिँ बाँधेर घाटमा लिएर गएर चिता उठाएर चितामा चाहिँ सलो चाहिँ उठाएर सलोमा चाहिँ राखेर अनि तपाईँको चाहिँ जस्तो के अरे जागबत्ती दिन भनेर चाहिने उ गरेका, त्यस्तो कलकलाउँदो भर्खरको चाहिँ कलकलाउँदो केटो जागबत्ती दिन सकेनन्। अनि दैवप्रसाद त्यो दिनमा तिनको चाहिने दुलही चाहिने जसको नाम शोभना थियो उनी पनि उफ्राउँदै रुँदै कराउँदै चाहिँ त्यहाँ सँगसँगै गएकी रहेछन्। अनि चाहिन्छ तिनी बडो आलाप पिलाप गरेर रुँदै रहेछन्, आफ्नो पतिको मृत्युमा बडो शोक गरेर रुँदैरहेछन्। के भन्दैरहेछन् त भन्दाखेरिमा चाहिने हे परमात्मा, हे सृष्टिकर्ता ब्रह्मन्, हजुरले मलाई किन जन्म दिनुभयो होला? म छोरीको जन्म मैले चाहिँ आमाका 10 धारा 9 महिनासम्म म आमाको कोखमा बसेँ, आमालाई दुःख दिएँ, म जन्मदाखेरिमा चाहिँ आमालाई कति कष्ट भयो होला, धन्नै मृत्युको मुखमा पुग्नु भयो होला, त्यसपछि चाहिँ नि मैले आमाको काखमा चाहिँ दिशा गरेँ होला, पिसाब गरेँ होला, मैले मातृ ऋण दुधको भाडा मैले तिर्न सकिनँ, म कसरी अभागिनी रहेछु भन्ने यस्ता प्रकारका आमा विभिन्न प्रकारका आलाप पिलाप गरेर रुँदै रहेछन्। मुर्की कसरी आफ्नो साथीमा आफैले हामी लट्टा चाहिँ उखल्ने बालुवामा लडीबडी खेल्ने यस्तो गर्दै रहेछन्। त्यसो गर्दै गर्दा हजुरको चाहिने कपडाहरू चाहिने कहाँ छन् के छन् इत्यादि उनलाई केही होसै भएको रहेनछ। अनि त्यो देखेपछि त्यो लक्षणाले त्यहाँनिर भुजङ्ग नाठो लिएर जाने लक्षणा झ्याप्प देखिन्छन्। त्यही चाहिने हेर्नुहोस् यो जेसुकै भए जस्तोसुकै भए पनि हजुरको घडीका बेसिया नै भए पनि नारीहरूको मन कमलो हुन्छ है। त्यो पल्लो घरमा चाहिँ कहीँ मृत्युसृत्यु भयो कस्तो पऱ्यो भनेदेखि चाहिने त्यहाँ रुवावास चल्यो भनेदेखि हाम्रो नारीहरू त्यहाँ गएर हेरेर तुरुन्तै रोइदिन्छन्। तर लोग्ने मान्छे ठेटहरू न लोग्ने मान्छे जब्बर हुन्छ कि आँसु पुग्यो, महिलाहरूदेखि आँसु पुगिसक्यो, त्यस्तो कमल हृदय भयो कि नारी है के अरे कमल हृदय भयो कि नारी भएकी हुनाले उनलाई त्यो देखेर बडा दया लाग्यो, बडो दयालाई कठै बिचरा 16 वर्षको उमेरमा किन भन्नु होला भन्दा एकल महिला भन्ने गर्दछन्, विधवालाई एकल महिला भन्ने गर्दछन्, एकल नारीलाई उस्तै परे तो बक्सिन्छ पनि भन्दैन भ्याउँछन्, उस्तै परे बाटामा घरबाट निस्कँदाखेरिमा चाहिँ एकल नारीले देखेँ भनेदेखि बास मेरो त साहित्यै परेन, विधवा नारी बाटामा देखिन् मेरो साहित्य परेन भन्ने इत्यादि अनि यसलाई गर्ने यस्तो प्रकारको प्रवृत्ति छँदैछ हाम्रो समाजमा विद्यमान छ। त्यसमा उनीहरूले चाहिँ यिनी बिचरा यो बाल्यावस्थामा यिनी विधवा हुनु परिन्छ बर यी भनेर चाहिँ बडो चाहिने आला रु उनी पनि रोइन आँसु पुछिन्। अनि आफ्नो कला स्वतन्त्र रूपमा थिएन क्या त्यो आफ्नो नाठो थियो नाठालाई ए भुजङ्ग होइन यिनको उपाय यिनलाई चाहिँ यो वैधव्य नाश गर्ने यिनको विधवापनालाई नाश गरिदिने उपाय चाहिँ केही जानेछ तपाईँ सुनिया छस् कुनै सन्त महन्तहरूमा के अरे विद्वान मनिषीहरूले कहीँ भनेको केही सुनेका छस् केही उपाय छ भन्दाखेरिमा चाहिँ नि सोधिन्द्र उसले के जानु छ त एउटा चाहिँ नाठो त्यस्ता बेसियासँग सङ्गीलाएर हिँड्ने अनि उसले भन्यो हेर लक्षणा मैले त जान्दिनँ तर मैले के सुनिएको छु भन्दाखेरिमा चाहिँ नि यस्ता कुराहरू जान्नको निमित्त अघि ब्रह्माजीले
अरि ब्रह्माजीले ब्राह्मण सृष्टि गर्नुभएको छ, ब्राह्मणले ब्रह्मकर्म गर्दछन्, हगि ब्रह्मकर्म गर्दछन्, ब्रह्मकर्म समाधिमा ब्रह्मकर्म गर्दछन्, ब्रह्मकर्म गरिसकेपछि समाधिमा बस्छन्, ध्यानमा बस्छन्, मग्न हुन्छन्, तिनलाई ईश्वरत्व प्राप्त हुन्छ। र त्यस्ता त्यसले कुनै ब्राह्मणलाई, विद्वान ब्राह्मणलाई खोजेर सोद्धा राम्रो हुन्छ भनिसकेपछि त्यसो भए कहाँ जाम के अरम त भन्दा भन्दै यो बलिवेश्वर इत्यादि कर्म ब्रह्मकर्म इत्यादि गर्छन्। यो ब्रह्मकर्म भने क्या भन्नुहोला भन्दा तपाईँको चाहिँ जस्तो उत्तम तारको पेता मध्यमा लुद्वारका ब्राह्मण ब्राह्मण त्यसै ब्राह्मण भन्दैन, कर्मणा जायते विवर कर्मद्वारा ब्राह्मण हुन्छ। ब्राह्मण बिहान पाँच बजी रातमा उठ्नुपर्छ, भनेको पाँच बजी रात भनेको तपाईँको चाहिँ के अरे चार बजीको समयमा उठ्नुपर्दछ। अनि तपाईँको त्यहाँ त्यहाँ शौच इत्यादिबाट निवृत्त भएपछि दिसा पिसाब इत्यादि गरेपछि अनि सच्चैले स्नान गर्नुपर्दछ, हजुरको चाहिँ लागेको कपडा सही स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरिमा यदि कहीँ ओमानो रह्यो भने त्यहाँ कली परिवेश गर्छ। कली भनेको दुर्बुद्धि हो, खराब बुद्धि हो, दुर्बुद्धि हो कली भनेको। यदि कली परिवेश गर्यो भनेदेखि त्यसको बुद्धि दुर्बुद्धि हुन्छ। कस्तो दुर्बुद्धि हुन्छ त भन्दाखेरिमा नुहाएर के हुन्छ, किन नहुने, मुख धोयो त भइहाल्ला। अनि यस्ता दुर्बुद्धि चाहिने कहाँको माछो, कहाँको कछुवा, कहाँको मनुष्य, ज्ञानवान मनुष्य एकै त हुँदैन। त्यसो भए कति बर्बाद हुँदो धन्न पृथ्वीको प्रसादले गर्दा तिमी हामीले राजेशमालाई अहिले त राजेशमा भन्छ, हामीले त्यसलाई टिबी भन्छौँ, टिबी रोग लागेछ, टिबी रोग लाएर चाहिँ नि तिमी चाहिँ नि मरेछ हामी एकै वर्ष भन्ने वार्ता कबुल गर। त्यो लाखपति जलाएपछि काँसको एक तिस पलाको गर्दै गर्नु नारीमा लाग्नुभएका नारीहरूले पाप कर्म गर्दा गर्दै तपाईँको रजो रजोपती हुन्छन्। अनि अब त्यस्तो खरि भने जस्तै पाप कर्म गर्दै रजोपती भइयो, अब म त बाहिर सरे नसुनी भए भन आएका अतिथि पाहुनाहरू बिमुकाउने भए भोकै पनि भए अब भन पनि गर्छु गरौँ हुनु पर्छ। पार बन्छ नारी, फेरि नारीहरू यो नारीको शरीर जुन एउटा वैद्युतको भाँडो हो। यहाँ एउटा अहिले सड्केर मैले लान्छु हजुरको चाहिँ जो के भयो भन्दाखेरिमा चाहिँ यस्तो रजोपति हुनुपर्ने कारण के भयो भन्नुहोला भन्दा एकपटक वैकुण्ठमा स्वर्गका राजा महाराज इन्द्र महाराज भन्दा जानुहुन्थ्यो है, भनेपछि अवश्य हो तपाईँले बाबुको मुख हेर्नुपर्छ, सीतादान गर्नुपर्छ भन्न जानुहुन्थ्यो, भोलि रामनवमी हो भोलि वामनद्वार दहीदान गर्नुपर्छ भन्न जानुहुन्थ्यो, पुण्यतिथि सुनाउनु जानुहुन्थ्यो है। यस्ता गुरु हुनुहुन्थ्यो, गुरुको परमा है आफ्नो पुरेतको काम केही पनि हो या गुरु भोलि स्वर श्राद्ध हो, हेर न हेर नारी दुईवटा किन पकाएर हेर रानी पट रानी सची पट रानी तिमीले चाहिँ जसरी दुईवटा के अरे आगो हुनुभएछ। त्यसो भए उनीहरूले अब हजुर कहाँ बृहस्पति फर्केर आएर पुनः कर्म गर्ने सम्भावना छैन, उहाँ असाध्य रिसाउनुभयो। त्यसो भए उनीहरू चाहिँ नि हजुरले एउटा विद्वान ब्राह्मण विद्वान कर्मेश्री ब्रह्मवेत्ता ब्राह्मणलाई हजुरले पूरित गराउनुहोस् भन्नुभयो र त्यसो भएदेखि हजुर जानु पऱ्यो, हजुरै जानु पऱ्यो बरु। त्यसो भएदेखि दरबारमा जाने हो, रिसाए पनि इन्द्र महाराजलाई त ब्रह्मत्ता सम्बन्धी आगोले छोडेन, त्यस्तै गरी रजोको दोषले हामीलाई नछोड्ने भए हुनाले यसलाई जरीबाट नाश गर्नका निमित्त गुरुङ गर्नका निमित्त विधिवत चाहिँ तपाईँको चाहिँ राम्रो दिनमा शुभेदेशे शुभेशे राम्रो दिनमा चाहिँ तपाईँको चाहिँ नि बत्ती विद्वान ब्राह्मणको चाहिँ यहाँ समय अभाव भए हुनाले गुरुले स्नान गर्नु भन्न इत्यादि कथाहरू मैले यहीँनिर विस्तार गर्छु। हरे नमा एकेश्वर भगवान्को कल्याणकारी भिन्नहर्ता गणपति भगवान्को अग्नि विश्वानर भगवान्को मत्स्यावतार भगवान्को कूर्मावतार भगवान्को वराहावतार भगवान्को नृसिंहावतार भगवान्को वामनावतार भगवान्को परशुरामावतार भगवान्को रामावतार भगवान्को कृष्णावतार भगवान्को बौद्धावतार भगवान्को हर्षण मैडम अब पूर्ण पाठ तयार गर्नुपर्छ।
सम्बुद्धले सोधेर एउटा आरती आज जले गरे पनि कान्छीले गर्ने आरती बनाउनु पर्यो एउटा थालमा आरती तयार गर्नु पर्यो त्यसले टाइम लिन्छ आरती ढोगदेशी मामाले उ भेरिका छोरालाई त के दिनु यहाँ सकियो।